Dipendra Singh Airee ghaite huda Nepali rashtriya cricket toli lai thulo jhatka. Yatikhera Nepali rashtriya cricket toli afnai gharilu maidanma san 2024 ma West Indies ra America ma sanyukta rupma ayojana huna lageko T20 biswakap ko qualifier khelharu kheliraheko cha. San 2014 ma Bangladesh ma bhayeko T20 biswakap ma chhanol bhayeko Nepali rashtriya cricket toli le kheleko tyo pahilo ra ekmatra T20 biswakap ho. Aba bhane ukta biswakap ko lagbhag 10 barsha pachi Nepali rashtriya cricket toli lai afnai gharilu maidanko faida uthaudai yes padak dosro choti T20 विश्वकप खेल्ने सुनौलो मौका रहेको छ तर यस सुनौलो मौकालाई पूर्ण रूपमा सदुपयोग गर्न समूहको शीर्ष दुई टोली बन्दै सेमिफाइनल जित्दै फाइनल खेलसम्म पुग्ने पर्ने हुन्छ कुल 8 वटा टोलीले सहभागिता जनाएको यस प्रतियोगितामा नेपाली टोली फाइनल खेलसम्म पुगेमा मात्र सन् 2024 मा हुन लागेको T20 विश्वकप खेल्न पाउनेछ यसरी हेर्दा नेपाली क्रिकेट इतिहासमा निकै नै महत्त्वपूर्ण प्रतियोगिता खेलिरहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई निकै नै सफल तथा भरपर्दा अलराउन्डर दिपेन्द्र सिंह ऐरी घाइते हुँदा ठूलो झड्का लागेको छ सोमबार सिंगापुर विरुद्ध खेल्ने खेलमा दिपेन्द्र सिंह ऐरी प्लेइङ 11 मा परेका पनि थिए खेल सुरु हुनुभन्दा अगाडि ट्यु क्रिकेट मैदानमा फिल्डिङ अभ्यास गर्ने क्रममा दिपेन्द्र सिंह ऐरीको बायाँ खुट्टाको एंकलमा चोट लाग्न पुग्यो यही चोटको कारण दिपेन्द्र सिंह ऐरी अहिलेको लागि मैदानमा खेल्न नसक्ने गरी नै घाइते भएका छन् दिपेन्द्र सिंह ऐरी घाइते भएपछि उनको स्थानमा विवेक यादवले खेलेका थिए अब भने दिपेन्द्र सिंह ऐरीले केही खेल गुमाउने पक्का पनि छ उनको चोटको प्रकृति हेर्दा उनले सम्पूर्ण प्रतियोगिता नै गुमाउँछन् कि भन्ने डर पनि रहेको छ नेपालको लागि निकै नै महत्त्वपूर्ण प्रतियोगितामा दिपेन्द्र सिंह ऐरी रुल आउट भए भने पक्कै पनि नेपाली टोलीले एउटा महत्त्वपूर्ण खेलाडीलाई गुमाउनेछ दिपेन्द्र सिंह ऐरी नेपालको लागि T20 अन्तर्राष्ट्रियमा सबैभन्दा महत्त्वपूर्ण खेलाडी नै हुन् भन्दा फरक पनि नपर्ला किनभने मात्र 20 ओभरको खेलमा एउटा सशक्त अलराउन्डर हुनुले टोलीको प्रदर्शनमा आकाश जमिनको फरक पार्दछ विशेष गरी T20 खेलमा विपक्षी टोलीको हारको कारण दिपेन्द्र सिंह ऐरी बनिरहेका हुन्थे उनले नेपालको मध्यक्रमको ब्याटिङ सम्हाल्नुको साथसाथै बोलिङ मार्फत पनि उत्तिकै योगदान दिइरहेका हुन्थे र यति मात्र होइन उनको सशक्त फिल्डिङले नेपाली टोलीलाई बारम्बार खेलमा फर्काइरहेको हुन्थ्यो तर तिनै दिपेन्द्र सिंह घाइते हुँदा पक्कै पनि नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई के अचम्म घाटा हुने देखिन्छ दिपेन्द्र सिंह ऐरी घाइते भएको जानकारी दिँदै नेपाल क्रिकेट संघ क्यानले पनि आफ्नो फेसबुक पेजमा पोस्ट पनि गरेको थियो क्यानले लेखेको छ अनफर्चुनेट न्युज फर द होम टिम एज दिपेन्द्र सिंह ऐरी द स्टार पर्फर्मर ह्याज सस्टेन एन एङ्कल स्प्रेन वी इगरली एन्टिसिपेट हिज स्पिडी रिकभरी एन्ड हिज रिटर्न टु द फिल्ड इभन स्ट्रङ्गर अर्थात् घरेलु टोलीका लागि दुर्भाग्यपूर्ण खबर रहेको छ स्टार खेलाडी दिपेन्द्र सिंह ऐरीको खुट्टामा चोट लागेको छ हामी उनी छिटो निको भएर मैदानमा पुनरागमन अझ बलियो रूपमा होस् भनेर आशा गर्दछौ यसरी नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्टार खेलाडी दिपेन्द्र सिंह ऐरी आइसिसी T20 वर्ल्ड कप क्वालिफायरको शुरूआती खेल खेल्नुभन्दा ठिक केही समय अगाडि मात्रै घाइते भएका छन् नेपालको अझै पनि सम्म चरणका खेलहरू बाँकी नै रहेका छन् सम्म चरणको खेलमा नेपालले सिङ्गापुरलाई पराजित गर्दै उत्कृष्ट शुरूआत गरिसकेको छ नेपालको ओमान र मलेसियासँग खेल बाँकी नै रहेको छ अझ महत्त्वपूर्ण कुरा त नेपालले T20 विश्वकप खेल्नको लागि सेमिफाइनल खेल जित्नै पर्ने हुन्छ र यस अवस्थामा दिपेन्द्र सिंह ऐरी पनि चोटमुक्त हुँदै छिटोभन्दा छिटो मैदान फर्किउन् भनेर हामी उनको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ आशा छ दिपेन्द्र सिंह ऐरी छिटै चोटमुक्त बनुन् उनलाई शीघ्र स्वास्थ्य लाभको कामना जय नेपाल जय नेपाली क्रिकेट